दुख दुख पनि काटौँला चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा आकाश राम्रो जुन ताराले हो धरती राम्रो जुन किरीले हो काठै खायो धमिरैले मनै खायो मन किरीले हो मायालाई एउटा फुल दिनु पर्ला अरूलाई एकछिन भुल दिनु पर्ला पोखरा बगर अकबर तिम्रो प्रीति सौभाग्य मेरो निम्ति प्रार्थना गर्छु नहोस् पराजय चाहिँदैन सुख सयल दरबार न सुनको महल मालिक हजुर मेरो मन मन्दिरको मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका तिमी धोकेबाज भयो। नमस्ते दर्शकबिन सदाको बसाइ चाहिँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनाकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा रामेछापबाट रेजिना खड्का आउनुभएको छ। उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ। हजुर नमस्कार। के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? आराम एकदमै। अहिले काठमाडौँमा के गर्दै हुनुहुन्छ? कस्तो अवस्थामा हुनुहुन्छ? काठमाडौँमा म्युजिक सिकिरहेको छु अनि जब पनि गरिरहेको छु सँगसँगै। भनिसकेपछि दुईटैले अगाडि बढाउँदै हुनुहुन्छ? हजुर। कोसँग बस्नुहुन्छ काठमाडौँमा? काठमाडौँमा पहिला सुरुमा आएर त आफन्त कमै बसेको हो, अहिले चाहिँ एक्लै नै बसिरहेको छु। कतिको गाह्रो छ काठमाडौँमा एक्लै बस्नको लागि होइन, आफ्नो रोजीरोटी पुरा गर्नको लागि? गाह्रो त यस्तो हो, अब आफ्नो आवश्यकता अनुसार चल्न सक्नुपर्छ, त्यही नै हो। म्युजिक सिक्न लागेको चाहिँ कति भयो? म्युजिक सिक्न लागेको 2 महिना पुरै भइसक्यो। 2 महिना पुरै भइसक्यो। एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ। सुरुमै तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि विशेष कुराकानीमा जोडिन्छौँ। फूल है न काडा काडे बाटो हिँडौला, फूल है न काडा काडे बाटो हिँडौला, सम्म है न डाडा डाडे पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुख दुख पनि काटौँला, दुख दुख पनि काटौँला। एकदमै मिठो आवाज रहेछ। तपाईँले मनपर्ने गायक? मलाई गायिका दुवै? गायक मन त सबैजना पर्नुहुन्छ, विशेष गरी एउटा धेरै इन्स्पायर हुने, उहाँहरूबाट चाहिँ इन्स्पायर भएर आएको भन्ने टाइपको? मलाई प्रवेश अधिकारी मनपर्छ अलिक धेरै, अनि नयाँ एल्ना चौहान दिदी मनपर्छ। गायक चाहिँ प्रमोद खरेल सर। विशेष गरी कस्ता खालका गीत सुन्ने र गुनगुनाउने गर्नुहुन्छ? गीत त सबै खालको सुन्छु, अलिकति बढी चाहिँ आधुनिक सुन्छु अनि फिल्मी सङ्गहरू सुन्छु, अनि लोकदोरी पनि सुन्छु। सुन्न त गुनगुनाउँछु पनि अलिअलि, त्यति धेरै चाहिँ होइन। भनिसकेपछि समग्रमा सबै प्रकारका गीतहरू सुन्ने र गुनगुनाउने गर्नुहुन्छ होइन? अहिले रामेछापको नमाडीतिर साङ्गीतिक माहौल कस्तो छ पछिल्लो समय?
रामाटीतिर त्यस्तो बढी जस्तो कस्तो खालका गीतहरू गुन्जिने गर्छ? लोकदोहोरी नै गुन्जिन्छ गुन्जिन त धेरै जस्तो त गाउँघरतिर वृद्धहरू नै हुनुहुन्छ नि त उहाँहरूले त लोकदोहोरी नै मन पराउनुहुन्छ बढी जस्तो अब हामी जस्तो मान्छेहरू त त्यति धेरै छैन गाउँमा चाडपर्वको बेलातिर मात्रै जाने हो गाउँतिर अनि त्यही हो लोकदोहोरी गीतहरू नै धेरै बढी सुनिन्छ। नमडीमा बस्दाखेरि उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दाखेरि कतिको गीतहरू सुन्ने र गुनगुनाउने गर्नुहुन्थ्यो? एकदमै धेरै एकदमै सुन्नुहुन्थ्यो। मेलापात जानुहुन्थ्यो कि हुँदैन थियो? त्यति धेरै त होइन तर जान त गइन्थ्यो गाउँमा बसेपछि गर्नु त परिहाल्छ अलिअलि। गाउँको पढाइ चाहिँ कहाँसम्म थियो तपाईँको? मैले चाहिँ गाउँमा 10 कक्षासम्म पढेँ त्यसपछि सदरमुकाम हाम्रो मन्थली हो अनि +2 चाहिँ मन्थलीमा गरेको। +2 कुनै टेक्निकल लाइनमा? होइन मैले म्यानेजमेन्ट पढेँ हो +2 नै पढेँ हो। अहिले पढाइले कन्टिन्यू दिइराख्नु भएको छ कि छैन? अहिलेलाई चाहिँ भन्नु त ठ्याक्कै रोकिएर नै बसिरहेको छु म। एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ। फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया तिमीले घात गरेपछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा। एकदमै मिठो आवाज छ तपाईँको। जहाँ यो क्षेत्रमा अगाडि बढ्नको लागि घर परिवारको साथ सपोर्ट बिना केही गर्न सकिँदैन। कस्तो खालको साथ सपोर्ट पाइराख्नु भएको छ घर परिवारबाट? यस्तो नगर त्यस्तो नगर भन्ने त त्यस्तो कसैले पनि भन्नु हुँदैन गरेको कामलाई। तपाईँले भन्नुहुन्छ होला नि त विशेष गरी मलाई म्युजिकमा इन्ट्रेस्ट छ पछि गएर गायिका बन्छु भन्ने सेयर गर्नु भएको छ कि छैन घरमा यस्तो कुरा? गर्न चाहिँ गरेको छु तिम्रो इच्छा हो गर तर त्यसमा त्यति धेरै राम्रो भविष्य चाहिँ छैन भन्ने जस्तो कुराहरू चाहिँ गर्नुहुन्छ नगर तिमी गीत गाउँदै नगाउ चाहिँ भन्नु हुँदैन। भनिसकेपछि भविष्य चाहिँ त्यति धेरै देख्नु हुँदैन होइन? हजुर। स्कुल कलेजतिर पनि गाउनुहुन्थ्यो होला होइन? तपाईँको आवाज सुनेर साथीभाइ सर म्याडमहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो? राम्रो छ तिमीले राम्रो गाउँछौ भन्नुहुन्थ्यो। गाउनुहुन्थ्यो स्टेज प्रोग्रामतिर? त्यति धेरै त गाएन। रामेछापमा पछिल्लो समय हेर्ने हो भने त मेला महोत्सव त हुँदै हुँदैन त्यस्तो मेला महोत्सवमा आफ्नो प्रस्तुति देखाउनुहुन्थ्यो कि हुँदैन थियो? कतै कतै हुन्छ नि कोही कोही बेला जस्तै मन्थलीमा परिरहेको छ। हजुर त्यस्तोमा खासै गाएको छैन। अवसर पाउनु भएको छ होइन? अवसर पाउनु भने अवश्य नै गाउनुहुन्छ होइन? फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ किनकि आज हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। तपाईँसँग धेरै कुराकानी गर्नुभन्दा पनि तपाईँको आवाजबाट भाका नै सुन्छौँ। मनै खायो मन किरीले हो हरिमै एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ। यो आवाजले पक्कै एक दिन स्थान पाउने रहेछ। भन्दै तपाईँको थोरै बाल्यकाललाई पृष्ठभूमितर्फ जान चाहे तपाईँको बाल्यकाल कसरी बित्यो होइन? यो गीत सङ्गीत क्षेत्रमा रुचि कसरी जाग्यो? गीत सङ्गीत क्षेत्रमा बाल्यकाल चाहिँ त्यस्तो विशेष त केही पनि छैन गाउँघरमै हुर्केको हो। 2 वर्ष 7 कि 8 वर्षको हुँदाखेरि चाहिँ मम्मी बाबा
इन्डिया जानुभएको थियो। घरमा चाहिँ मम्मी बाबा भाइ र म 4 जना मात्रै हो हैन। अनि मम्मी उहाँहरू चाहिँ इन्डिया जानुभयो अनि म चाहिँ तराई बसेको थिएँ 2 वर्ष। 2 वर्ष त्यतै बसेर पढेँ। पछि फेरि मम्मी चाहिँ गाउँ नै फर्किनु भयो हैन। अनि गाउँ फर्किसकेपछि मलाई पनि लिएर जानुभयो। अनि त्यसपछि फेरि पढ्न त रोकेको थिएन। यता पनि तराई बस्दा पनि पढि नै रहेको थिएँ। सानो मम्मीकोमा बसेको थिएँ। अनि गाउँमा गएर गाउँमा 10 कक्षासम्म पढेँ। त्यस्तो धेरै केही पनि हो छैन। अनि यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कसरी रुचि आयो? गीत सङ्गीत क्षेत्रमा स्कुलहरूमा प्रोग्रामहरू हुन्थ्यो। प्रोग्राम हुन्थ्यो भन्दा पनि त्यस्तो धेरै प्रोग्राम भन्दा नि फ्राइडे चाहिँ हामीलाई गुड फ्राइडे भनेर गुड फ्राइडे मनाऊ है आज भन्नुहुन्थ्यो सरहरूले म्यामहरूले। अनि त्यसपछि गीत गाउन लगाउनुहुन्थ्यो। अनि सुरुमा चाहिँ लाज लाग्थ्यो, डर पनि लाग्थ्यो। अनि गीत सुनेर अनि गीत गाउन लागेपछि मैले पनि गीत गाउन सक्छु जस्तो लागेर अनि त्यसपछि चाहिँ अलिअलि साथीहरूले पनि मन पराउन थाल्यो। अनि सर म्यामहरूले पनि अलिअलि एकचोटि सुनिसकेपछि फेरि गाउन लगाइ गर्ने जस्तो टाइपको। तपाईँले लाज लाग्छ भन्ने बित्तिकै मलाई एउटा कुरा आयो। अघि नै भन्दै हुनुहुन्थ्यो मलाई एकदमै डर लागेको छ, कहिले पनि इन्टरभ्यू दिएको छैन, फर्स्ट टाइम हो, एकदमै नर्भस भइरहेको छु भन्नुहुन्थ्यो। कस्तो भइरहेछ? अघि त मुटु ढुकढुक गरिरहेको थियो, अहिले चाहिँ अलिक कम भइरहेछ। किन लजाउनु भएको? खै थाहा छैन। एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ। फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ। एउटा लोकदोहोरी गाउँछु ल। चाहिँ नयाँ नै हो के अरे, समीक्षा दिदीको। मायालाई एउटा फुल दिनु पर्ला हो, मायालाई एउटा फुल दिनु पर्ला, अरूलाई एकछिन भुलिनु पर्ला। पोखरा बगर माघर मन भए धनको पिर नगर। पोखरा बगर माघर मन भए धनको पिर नगर। स्वरको धनी हुनुहुन्छ। झट्ट हेर्दाखेरि मोडल जस्तो पनि देखिनु भएको छ। तपाईँको लभ परेको छ कि छैन? साँच्ची भनौँ छैन। यति राम्रो मान्छेको लभ नपर्ने भन्ने कुरा हुन्छ? यति कला भएको मान्छे, यति मिठो आवाज भएको मान्छे हुँदो रहेछ? छैन। झुट बोल्नु भएको त होइन नि? होइन। थुप्रै कलाकारले त्यसै भन्छन्। मैले प्रायः जस्तो अन्तर्वार्तामा मैले यो क्वेसन सबैले सोध्ने गर्छु। सबैले त्यही भन्नुहुन्छ, मेरो त लभै परेको छैन, मेरो त कोही पनि छैन भन्छन्। मिडियामा खुलाउन नचाहनु भएको के हो? होइन, अब उहाँहरूले किन भन्नुभएन त्यो त मलाई थाहा भएन। मेरो चाहिँ छैन। यति राम्रो मान्छेलाई प्रेम प्रस्तावहरू आउँदैन? प्रस्तावहरू आउँछ अलिअलि। एक्सेप्ट गर्नु हुँदैन? होइन, अहिले त्यतातिर नजाऊँ, करियरलाई फोकस गरौँ भनेर हो। भनिसकेपछि गीत सङ्गीत क्षेत्रमा केही गर्न चाहनुहुन्छ होइन? के छ जस्तो लाग्छ यो क्षेत्रको भविष्य? अब राम्रो गऱ्यो भने राम्रै हुन्छ। राम्रोसँग अगाडि बढ्न नसकिएन त्यसलाई एकचोटि त्यो काम नभइसकेपछि त्यसलाई त्यत्तिकै छोडिदियो भने चाहिँ केही पनि हुँदैन। तपाईँको चाहिँ ठ्याक्कै विचार के छ? यही क्षेत्रमा केही गर्छु, सङ्घर्ष गरेर स्थापित गायिका बन्छु, चर्चित गायिका बन्छु, देश विदेश जान्छु भन्ने छ कि होइन? मेरो रहर मात्र हो, केही समय गर्छु, यदि भएन भने आफ्नो रोजीरोटीको लागि अरू नै विकल्प खोज्छु? होइन, सकेसम्म त अब भएसम्म त गर्ने नै हो। प्रयास त गरि नै रहेको छु अहिले पनि। भएसम्म चाहिँ गर्ने नै हो। कतिको गाह्रो छ होइन? म्युजिक क्लास पनि सिकिराख्नु भएको छ होइन? आफ्नो रोजीरोटीको लागि काम पनि गरिराख्नु भएको छ। यो काठमाडौँको बसाइ कस्तो छ? काठमाडौँको बसाइ त्यही हो। अब कस्तो सङ्घर्षमय कस्तो छ? सङ्घर्ष त भइ नै हाल्छ, गर्नु पनि पर्छ होइन? अब म्युजिक मात्रै सिकेर अहिले त म म्युजिक मात्रै सिकिरहेको छु। अनि पढाइ पनि स्टप नै गरिरहेको छु अहिलेलाई चाहिँ। अब म्युजिक मात्रै सिकेर अब आफू चल्नु पनि पर्यो नि त, काम त गर्नु परिहाल्यो। यति मिठो आवाज छ, कुन समयमा प्र्याक्टिस गर्नुहुन्छ गीत होइन? म्युजिक क्लास पनि जानुहुन्छ, एउटा काम पनि गरिराख्नु भएको छ, त्यसको लागि त प्र्याक्टिस चाहिएला। तपाईँको एकदमै मिठो आवाज छ। बिहान चाहिँ म्युजिक क्लासमै आउने हो, 2 घन्टा म्युजिक क्लास बस्छु। त्यसपछि बेलुका 6 बजीसम्म मेरो काम हुन्छ। 6 बजे कोठामा गएर त्यसपछि
गाउँछु 1-2 घन्टा टाइम हुन्छ त्यति बेला त। भनिसकेपछि तपाईँले गाउनको लागि कुनै समयको आवश्यकता पर्दैन होइन, जतिखेर पनि गाउन सक्नुहुन्छ। टाइम मिलेपछि गुनगुनाइहाल्ने। कोही कोही चाहिँ कस्तो हुन्छ भने हिचकिचाउने हुन्छ कि कसैको अगाडि नगाउने भित्रभित्रै गाउने हुन्छ, तपाईँको चाहिँ के छ खुलस्त तरिकाले आफ्नो प्रस्तुति देखाउने होइन के छ? गाऊ भन्नुभयो भने कसैले अब मनदेखि गाऊ भन्नुभएको छ भने त गाइदिन्छु, यत्तिकै गऱ्यो भने चाहिँ गाउँदिनँ। है एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, तपाईँको आवाजको तारिफ गरेरै सकिँदैन। आज हाम्रो सङ्गीत खबर कार्यक्रमको बसाइमा आउनुभएको छ, तपाईँको आवाजबाट फेरि पनि एउटा भाका सुन्छौँ। अकबर तिम्रो प्रीति सौभाग्य मेरो निम्ति प्रार्थना गर्छु नहोस् पराजय, चाहिँदैन सुख सयल दरबार न सुनको महल, मालिक हजुर मेरो मन मन्दिरको, मालिक हजुर मेरो मन मन्दिरको। के छ भोलिको दिनको प्लानिङ? गीत सङ्गीत क्षेत्रमा कसरी अगाडि बढ्ने होइन, के छ गीत रेकर्ड गर्ने प्लानिङ छ कि छैन? गीत रेकर्ड मौका मिलेसम्म गर्ने नै हो। अब त्यस्तो आफ्नै गीतहरू त्यस्तोहरू चाहिँ छैन। अब गीत सिकिरहेको छु अहिले त। गीत लेख्नुहुन्छ कि हुँदैन? छैन। किन? त्यो गाउने मान्छेले प्रायः जस्तो लेख्छन् होइन, कविताहरू लेख्छन्, चुटकिराहरू लेख्छन्, एउटा माया प्रेमका कुराहरू लेख्छन्। हजुर। तपाईँले चाहिँ त्यो आएन? होइन, प्रयास त गरिन्छ अनि के नमिले जस्तो लाग्छ, आफैलाई चित्त बुझ्दैन, लेख्यो अनि एकछिन हेऱ्यो अनि मनै पर्दैन। भविष्यमा गीत रेकर्ड गर्नुभयो भने कुन गायकसँग चाहिँ गीत रेकर्ड गर्नु जस्तो लागेको छ? गायक एउटा रहर हुन्छ नि, एउटा कल्पना। प्रमोद सर एकदमै मनपर्छ। हजुर, उहाँको एउटा गीत गाइदिनुहोस् न। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। प्रायः जस्तो तपाईँ आधुनिक गीत मात्र सुन्नुहुन्छ होला जस्तो लाग्यो। आधुनिक गीत मनपर्छ। कहिले सम्झेर यस्ता गीत सुनेर रुनुभएको छ कि छैन, कल्पनामा डुबेर? कुनै गीतहरूले चाहिँ चस्स मन छुन्छ, रोएकै चाहिँ छैन, अलिकति इमोसनल चाहिँ भइन्छ। तपाईँले त्यो एउटा मन छुने गीत चाहिँ कुन हो? एउटा ट्याक्क हुन्छ नि छुने, ट्याक्क सुन्ने गीत मैले फर्स्टमै गाएको थिएँ अघि। फुल हैन काँडा काँडे बाटो हिँडौला, यो चाहिँ मैले 8 क्लासमा हुँदाखेरि चाहिँ सबैभन्दा सुरुमा यही गीत गुनगुनाएको थिएँ। मतलब यो गीत भर्खर आएको थियो होइन, अनि त्यसपछि एकदमै मन पऱ्यो कि जताततै यही गीत सुनिरहेको थिएँ मैले। अनि जहाँ हुन्छ पनि होइन, अरूले कसैको मुखबाट पनि यही नै गीत सुनिरहेको थिएँ कि, अनि मैले फर्स्ट टाइम नै खोजी गएको गीत हो कि यो चाहिँ। अनि त्यही भएर एकदमै धेरै मनपर्छ। अनि त्यसपछि सिङ्गर पनि को रहेछ भनेर हेरेको थिएँ, अनि त्यसपछि सिङ्गर पनि उहाँ मनपर्छ धेरै नै। अहिले म्युजिक पनि सिकिराख्नु भएको छ, त तपाईँको आवाज सुनेर गुरुहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ? राम्रो छ, अब प्रयास गर्दै जाऊ, सङ्घर्ष गर्दै जाऊ भन्नुहुन्छ। मानिसकेपछि राम्रो प्रतिक्रिया दिनुहुन्छ। एउटा गायिका भन्ने खुबी तपाईँमा देख्नुहुन्छ होइन? अब लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि बिदा हुन्छौँ। छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो,
एकदमै मिठो आवाज छ हाम्रो पनि मन छ यो तपाईँको आवाज सुनेर विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो धेरै पहिलादेखि नै हाम्रो कुराकानी हुन्थ्यो आज तपाईँको पनि एउटा समय मिलाउन सक्नुभयो हामीले पनि समय मिलाउन सक्यौँ आज हाम्रो भेट पनि हुन सफल भयो जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ के भन्नु अब यस्तो राम्रो कार्यक्रममा बोलाउनु भयो त्यसको लागि थ्याङ्क यू त्यही हो धन्यवाद हस् दर्शकबिन कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु हस्त नमस्ते